शीर्षक चाहिँ समयको बारेमा। परमेश्वरले हामीलाई चाहिँ सबै कुराको समय दिनुहुन्छ भनेको कुरा बुझ्नको लागि हामीलाई उपदेश दिनुभएको छ, उपदेशकलाई। अनि परमेश्वरले आज यो कुरा चाहिँ बुझ्नको लागि नै सब कुरा दिनुहुन्छ भनेको हामीलाई पूर्ण विश्वास छ। आमेन। हामी हेर्न गइरहेका छौँ साँच्चै नै उपदेशकको पुस्तक। दाउदका छोरा सुलेमानले धेरै पुस्तकहरू लेखेका छन्। उहाँले धेरै राजा भइकन पनि धेरै दुःख सुखहरू भोगेको कारणले उहाँले उपदेशक, हित उपदेश अनि सबै कुराहरू लेखेका छन्। अनि त्यसै कारणले हामीले आज हेर्न गइरहेका पाठ चाहिँ हामीले चाहिँ कसरी सबै कुराको समय चाहिँ कसरी हुँदो रहेछ, आज मात्रै भएको हो कि सधैँ भइरहेको हो। अनि यो उपदेशकको पुस्तक हामी 3 अध्याय पल्टाउने छौँ। अनि आजको चाहिँ वचनद्वारा हामी साँच्चै पूर्ण रूपले हामीले थाहा पाउनेछौँ कि कुन कुन समयमा के हुँदो रहेछ। सबै कुराको चाहिँ विशेष समय हुन्छ। यो सरासर पढ्नेछौँ अनि यसको विस्तारै म विश्लेषण गर्नेछु। उपदेशकको पुस्तक 3 अध्यायको 1 देखि 9 पदसम्म सरसरै हेर्नेछौँ। यहाँ के लेखेको छ, यो चाहिँ बहुमूल्य कुराहरू हो, आज बुझ्नै पर्छ। आमेन। आउनुहोस् यो पुस्तक हामीले पढ्नेछौँ। यो चाहिँ तपाईँ र मेरो लागि बहुमूल्य समाचार हो, सबै कुरा बुझ्नुको लागि। अब हामी पढ्न सुरु गरिरहेका छौँ। तपाईँहरू कतिजना पढ्न जानुहुन्न, राम्रो ध्यानसँग सुन्नुहोस्। पढ्नेले भन्दा सुन्नेले चाहिँ असीमित आशिष पाउँछ अरे। अनि पढ्नेले पनि पढ्नुहोस्। अनि हामीले यो सुरु गर्न लागेका छौँ। हेर्नुहोस् 1 देखि 9 पदसम्म। यहाँ यसरी लेखेको छ शीर्षकमा, प्रत्येक कुराको लागि समय छ रे। यहाँ आज समयको विषयमा हामी धेरै कुराहरू हामी सिक्नेछौँ। अनि सबै कुराका लागि समय छ र आकाशमुनि सबै कार्यहरूको बेला छ। जन्मिने एउटा समय छ र मर्ने एउटा समय, रोप्ने एउटा समय छ र उखाल्ने एउटा समय, मार्ने एउटा समय छ र निको पार्ने एउटा समय, भट्काउने एउटा समय छ र बनाउने एउटा समय। आमेन। रुने एउटा समय छ र हाँस्ने एउटा समय, सुख गर्ने एउटा समय छ र नाच्ने एउटा समय, ढुङ्गाले हाल्ने एउटा समय छ र ती बटुल्ने एउटा समय, अँगालो हाल्ने एउटा समय छ र अलग रहने एउटा समय, खोज्ने एउटा समय छ र छोड्ने एउटा समय, रोप्ने एउटा समय छ र फाल्ने एउटा समय, नाच्ने एउटा समय छ र मर्मत गर्ने एउटा समय, चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय, प्रेम गर्ने एउटा समय छ र घृणा गर्ने एउटा समय, युद्ध गर्ने एउटा समय छ र मेल मिलाप गर्ने एउटा समय, काम गर्नेले आफ्ना परिश्रमबाट के लाभ पाउँछ र प्रश्न चिन्ह नगर्नु। हरेक कुराको चाहिँ समयको बारेमा लेखेको छ। हामीलाई अचम्म लाग्छ, किन रोयो किन हाँस्यो, यो चाहिँ पहिल्यैदेखि नै भएर आएको रहेछ। हरेक कुराको एउटा समयको आधारमा गर्न पर्ने। यो सबै कुरा चाहिँ समय चाहिँ उपदेशकले भन्दै हुनुहुन्छ। सबै कुराको समय छ, सबै कुराको लागि। रुने एउटा समय, हाँस्ने एउटा समय, नाच्ने एउटा समय, फाल्ने एउटा समय, च्यात्ने एउटा समय, माया गर्ने पनि एउटा समय रहेछ, माया नगर्ने पनि एउटा समय रहेछ। हरेक कुराको चाहिँ यो समयको विषयमा गरेको। आउनुहोस् फेरि हामी पढ्नेछौँ। हामी 22 पढ्नेछौँ। परमेश्वरले मानिसमाथि राखिदिनु भएको भार मैले देखेको छु। आमेन। यो चाहिँ उपदेशकले भन्दैछ, परमेश्वरले मानिसलाई राखिदिनु भएको एउटा भार चाहिँ उसले देख्दैछु रे उपदेशकले। हामी 11 मा जाउँ। यसरी लेखेको छ, उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। आमेन।
उहाँले मानिसका हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। आमेन। तापनि तिनीहरूले परमेश्वरको आधार परमेश्वरले आदिदेखि अन्तसम्म के गर्नु भएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैन रे। सबै कुरा राखिदिएको तर मानिसले त्यो गहिराईलाई बुझ्न सकिरहेका छैन। किन सकिरहेका छैन हामी फेरि पनि हेर्नेछौँ 13 पदमा। परमेश्वरको दान यही हो कि हरेक मानिसले खाओस् पिओस् र आफ्नो सारा परिश्रममा सन्तुष्ट रहोस्। 14 मा मलाई थाहा छ उपदेशक भन्दैछ मलाई थाहा छ कि परमेश्वरले जो गर्नुहुन्छ त्यो सधैँभरि नै रहिरहनुहुन्छ रे। परमेश्वर जो गर्नुहुन्छ त्यो सधैँभरि नै रहिरहनुहुन्छ रे। यसमा केही थप्न वा हटाउन सक्दैन। आमेन। मानिसहरूले उहाँलाई श्रद्धा गरून् भनी परमेश्वर यसो गर्नुहुन्छ। आमेन। मानिसहरूले उहाँलाई श्रद्धा गरून् भनेर नि परमेश्वरले यो गरिदिनु भएको रहेछ। हामी 15 पदमा पनि जाउँ। जो त्यो अघिदेखि नै थियो, जो हुन्छ त्यो पहिलेदेखि नै थियो। परमेश्वरले भूतकालमा भएका कुराहरूको हर हिसाब लिनुहुनेछ रे। कस्तो अचम्म! यो पहिला जे छ त्यो अहिले पनि छ, अहिले के छ भोलि पनि त्यो भइरहन्छ रहिरहन्छ। तर भूतकालको भनेको हामीले मन्त्रीहरू एउटा उदाहरण मन्त्री भूतकालका मन्त्रीहरू होइन, त्यो पनि हरि हिसाब लिनुहुन्छ रे परमेश्वरले। त्यो कुरा पनि लिनुहुन्छ। यसरी नै लेखेको 15 पदमा हामी 16 मा जाउँ। अनि मैले यो उपदेशक बोल्दै हुनुहुन्छ। अनि मैले सूर्य मुनि अर्कै कुरा पनि देखेँ। न्यायको सत्तामा खराबी हो रहेछ, धार्मिकताको सत्तामा खराबी हो रहेछ। होइन कस्तो उपदेशले यो पनि देखेर जहाँ न्याय हुनुपर्ने राम्रो हुनुपर्ने त्यहाँ खराब भइरहेको छ। जहाँ धर्मीहरूलाई राम्रो गर्नुपर्ने धर्म हुनुपर्ने ठाउँमा त्यहाँ पनि खराबै भइरहेको उपदेश दिँदैछ। उहाँले चाहिँ आफ्नो हृदयका कुराहरू लेख्दैछ। यसै गरी हामी 17 पनि पढौँ। मैले आफ्नो मनमा विचार गरे परमेश्वरले धर्मी र दुष्ट दुवैलाई न्यायमा ल्याउनुहुन्छ। किनकि हामी 17 देखि 22 सम्म पढ्नेछौँ। सरस्वती परमेश्वरले धर्मी र दुष्ट दुवैलाई न्यायमा ल्याउनुहुन्छ किनकि हरेक कार्यको समय छ। अचम्म! हरेक कार्यको समय हुन्छ र हरेक कामको समय हुन्छ। मैले यो पनि सोचे मानिसहरू त पशु सर हुन् भनी जानुन् भनी परमेश्वरले तिनीहरूको जाँच गर्नुहुन्छ। मानिसको भाग पशुको झैँ हुनेछ। ती दुवैको एउटै दशाले प्रतीक्षा गरिरहेका छन्। एउटा जसरी मर्छ अर्को पनि त्यसरी नै मर्छ। सबैको एउटै सास हुन्छ। मानिसको पशुको भन्दा बढी सुविधा हुँदैन। हरेक कुरा व्यर्थ हो। सबै एउटै ठाउँमा जान्छन् किनभने सबै धुलोबाट आएका हुन् र सबै धुलोमा फालिनेछन्, धुलोमै फर्किनेछन्। मानिसको आत्मा चाहिँ ऊपरतिर र पशुको तल माटोमा जानेछन् भनी कसले जान्दछ र? यसैले मैले देखेँ कि मानिसको निम्ति त आफ्नो काममा आनन्द लिनुभन्दा अरू असल कुनै कुरो हुँदैन। किनभने त्यही नै त्यसको भाग हो। किनकि कसले त्यसलाई त्यो भन्दा
पछि हुने कुरालाई देखाइदिन सक्छ र आमेन। परमेश्वरको वचनबाट आशा लिनुपर्छ। अब म तपाईँहरूलाई केही कुराहरू भन्छु, त्यही कुराहरू हामीले सिक्नुपर्छ। जब हामीलाई यस्तो सङ्कटहरू दिनहरू पर्छन्, हामी रुने समय आउँछन्, तर हामीलाई थाहा हुँदैन किन मैले रुनु पर्यो, अनि हेला गरेको समय पनि आउँछ हामीलाई, किन मलाई यो मान्छेहरूले हेला गर्यो, अनि दुःखको समय आउँछन्, किन मलाई यस्तो दुःख पर्यो। हरेक सङ्घर्षको समय आउँछन् यो समयको बारेमा। तर त्यो समय भनेर हामीले नबुझेको कारणले मलाई मात्रै किन यस्तो आयो, हेर त फलाना मौज गरेर बसेका छन्, म त क्रिस्चियन भएको कारणले पो यो सतावट आएको होला नि भनेको सोच्छन्। तर यस्तो होइन रहेछ। हरेक कुराको समय छ, हरेक कुराको बेला छ। आज यहाँ कति बजे आउनु पर्ने थियो, हरेक कुराको समय तोकेको हुन्छ। 9 बजे म ठ्याक्कै आइपुग्यो होला, 9 बजेभन्दा अलि अगाडि। हरेक कुराको समय हुन्छ। परमेश्वरले मानिसलाई यो कुरा दिनुभएको छ कि हरेक कुराको समय लेखिदिएको छ। हामी एउटा उदाहरण हामी अब उदाहरण सुन्नेछौँ, केही उदाहरण तपाईँलाई भन्नेछौँ। हामी हलमा जाँदाखेरिमा 2 बजे सुरु हुन्छ भन्यो भने 12 बजे नै जान्छ फिल्म सुट लगाउनेर। जब चर्चमा आउनु पर्यो भने लुगा धुने, नुहाउने, कपाल कोर्ने, पाहुना आउने आदि इत्यादि हुन्छन् र सबै रोकावट हुन्छन्। अनि 9 होइन, बल्ल बल्ल 10 बजे 9 बजे सुरु भयो भने घरबाट बल्ल 9 बजे आउने। पहिलाका वक्ताहरूले, बाइबलमा धेरै वक्ताहरू छन्, तर उहाँहरूले यसरी मूल्य चुकाउनु भयो। हरेक प्रकारको समय दिनुभयो। परमेश्वरले राखिदिनु भएको समय छ। दानियलले दिनको 3 चोटि प्रार्थना गर्थ्यो। कुन कुन समयमा कसलाई याद छ? समय तोकिदिएको 9 बजे, 12 बजे, 3 बजे घोडा टेकेर दिनको 3 चोटि प्रार्थना गर्थ्यो। धेरै एलिया, एलिसा र अगमवक्ताहरूले धेरै कुराहरू गर्नुभयो। यसैया, एर्मिया। आज हामीले समयको महत्त्व बुझ्दैन, चेप्पाइदिएको छ। तर यहाँ आजको वचनको शीर्षकमा सबै कुरा समयमा गर्नुपर्छ, समयमा हुन्छ भनेको कुराहरू व्यक्त गरिराखेको हो। आमेन। हामीले त्यस्तो कुरा गर्न सकिरहेका छैन। म तपाईँहरूलाई धेरै कुराहरू सिकाउन मन लाग्छ। हामी एकजनाले 10 जनालाई हामीले राम्रो कुरा सिकायो भने वर्ष दिनमा कति हुन्छ? कतिजना हुन्छ? 120 जना हुँदैन है? एकजनाले 10 जना। राम्रो कुरा, नराम्रो कुरा त धेरैले सुन्छन्, तर राम्रो कुरा सिकौँ। आजको वचनबाट तपाईँले केही न केही कुरा सिकेर जानुहुनेछ। आमेन। हो, हामी चाहिँ नेपालमा ग्यास्ट्रिक र समय त्यस्तै हो। ग्यास्ट्रिक पनि कुन दिन कुन समय लाग्ने थाहा हुँदैन। पेट दुख्छ, मरी दुख्छ, अनि कहिले त औषधि खाएर पनि निको नहुने गरेर दुख्छ है। समय पनि त्यस्तै हो। 9 बजे भन्छु, कहिले बसले रोक्छ, कहिले केले रोक्छ, पुग्दैन। तर पनि म तपाईँहरूलाई एउटा सुझाव सल्लाह दिन चाहन्छु। जब हामी परमेश्वरको आज्ञा पालन गर्ने इच्छा गर्छन्, कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन। समय हाम्रो मुठीमा हुन्छ। आमेन। परमेश्वरले जो दिनुहुन्छ हामीले लिनुपर्छ। हाम्रो शरीरलाई अरूले बाँध्ला, तर आत्मालाई बाँध्न सक्छ? आत्मालाई बाँध्ने केवल परमेश्वर मात्रै हुन्छ। आमेन। अनि परमेश्वरलाई हामीले आत्मा, शरीर, प्राण दिइसकेपछि किन, कसको अधिकार छ? उहाँले जाऊ भनेको ठाउँमा जानु पर्दैन र? त्यसै कारणले हामी पनि उत्कट इच्छा गर्नुपर्छ। जब यस्तो हुन्छ कि हामीले केही नपरिकन हामीले चाहिँ त्यो समय दिन सक्दैन। म मेरो धेरै उदाहरण छ मेरो बारेमा। यहाँ कतिले थाहा छ थाहा छैन, तर म एकदमै मेरो अलिकता साक्षी भन्छु। मैले विश्वास गरेको 29 वर्ष भयो। म एउटा नेवार पडोलबाट आएको। मेरो माइतीमा म सबभन्दा जेठी, 7 जना दिदी बहिनीमा। मेरो श्रीमानको घरमा गयो, त्यहाँ पनि सबभन्दा जेठी बुहारी।
मेरो ससुरालको दाजुभाइ 7 जना, तर मैले साँचो परमेश्वरलाई पाएँ। मैले उहाँलाई कहिले छोड्न सकिनँ। मेरो श्रीमानले पार पाचुकीसम्म पुग्नुभयो। मैले न त उहाँलाई त्यागी देख्न सक्यो न त मेरो परमेश्वरलाई नै। त्यस्तो दिन पनि आयो जब म मण्डली जान्छु, समय पाउँदैन, म तपाईँलाई उत्साहितको कुरा गर्छु। मलाई यति समयले सेवा जान मन लाग्थ्यो, यति जान मन लाग्थ्यो। अनि मेरो श्रीमानबाट मैले 1 वर्षसम्म थाकेर गएँ। जब मैले परमेश्वरसँग नजिक हुन पाएँ, नजिक हुन भएँ, झन् प्रेम बढ्यो, झन् आशिष बढ्यो। यसरी जान्थ्यो म, लुगा लाउन पनि जान्दैन थियो। आजभन्दा 28-29 वर्ष अगाडि एउटा लुङ्गी लाउँथ्यो, एउटा सल बेर्थ्यो, दौडेर जान्थ्यो। अनि एउटा बच्चा पछाडि बोक्ने अनि एउटा बच्चा अगाडि बोक्ने। कहिले बच्चालाई डोर्याउने, हत्र पत्र बोक्दाखेरि आमेन भन्छु, सेवै सकिन्छ। अनि म हत्र पत्र गएर घोडा टेकेर, प्रभु म तपाईँको सेवा गर्न चाहन्छु। मलाई न त पढ्न आउँछ, न त लेख्न आउँछ, न त मैले के गर्ने। मैले चाहिँ जहिले पनि प्रभुसँग 2टा कुरा माग्छु। पहिल्यैदेखि नै कहिले मैले प्रशस्तता सम्पत्ति मागेन, 2टा कुरा मागेँ कि मलाई जीवन दिनुहोस् तपाईँको सेवा गर्न, कि मृत्यु दिनुहोस् तपाईँको घरमा बस्न। यति मात्र मागेँ। जब मैले हृदयदेखि रोएर प्रार्थना गर्छु अनि अरूसँगै हिँड्छु, कहिले च्याम्पो भेट्दैन, कहिले के भेट्दैन, धेरै टाढो जानुपर्छ हाम्रो घरबाट। त्यसो गरेर फर्किनु पर्छ। तै पनि त्यो 2 शब्द घोडा टिकेको कारणले आज मलाई परमेश्वरले प्रशस्त समय दिनुभयो। आमेन। अनि म जस्तै तपाईँहरूको पनि भोग तिर्खा चाहिँ हुनैपर्छ, भोग तिर्खा गर्नैपर्छ। मत्ती 6:33 मा भनेको छ, उहाँको राज्य र धार्मिकताको खोजी गर, तिमीहरूलाई के उत्तम कुरोको खाँचो पर्दैन, सबै थोक थपिनेछ। आमेन। थपिने भनेको थाहा छ? पहिलाको भाग त छुट्टै छ। पहिला सब तरकारी दालहरू हुन्छ, त्यो खाइसकेपछि के थप्नु? नि त मासु र अचार थप्थ्यो, हाँस हुन्छ होइन, थप्ने कुरा। अनि खाने पनि दिने कुरा। उहाँको राज्य र धार्मिकता खोजी गर्नेलाई केही उत्तम कुरा खाँचो पर्दैन। भजन सङ्ग्रह 34 मा पनि भनेको छ, 34:10 मा पनि। साँच्चै मेरो जीवनमा यो धर्मशास्त्रको एक कुरा भुटा पोडा भएको, एक कुरा। आजभन्दा 30 वर्ष अगाडि मलाई पढ्न आउँदैन थियो, लेख्न पनि आउँदैन थियो। मैले चासो गरेँ, प्रभु म तपाईँको सेवा निरन्तर गर्नेछु। मेरो आँखाबाट कहिले आँसु बस्दैन थियो, हेला गर्थ्यो। पढ लेख नगरेको कारणले मेरो श्रीमान धेरै धनीको परिवार, धेरै पढ लेख भएको। 30 वर्ष अगाडि म्याट्रिक पास, म त एसएलसी पास गरेको, थाहा छ? आफू त क जान्दैन, मुख हेर्दा कत्रो पढे जस्तो भनेर खुटुक्क ल्याएँ, भागी बिहा भयो। के भन्नु, त्यहाँ त केही पप छैन। है तपाईँ नहाँस्नुहोस्, कति दुःख छ मेरो। मान्छेहरूको अगाडि त कति स्कुल कलेज पढेको भने त यो त गर्न जानी परेछ, अनि गरेर हाँसिन्छ, आफूलाई लाजै मनाउँछ। यस्ता दिनहरू गए। आजको समय आयो, मेरो भित्रदेखिको प्रार्थना थियो। जब अरू हाँस्छन् म भित्र गएर हुन्छु। मैले प्रभु नपाउँदा नि धेरै ईश्वरहरूलाई पुकार्थ्यो थियो कि मलाई मर्न दिनुहोस्, यहाँ नराख्नुहोस्, के होइन भने मलाई यस्तो हेलाको पात्र किन गरिदियो। माइतीमा पनि छोरीलाई साह्रै मान्यतै नदिने, छोरीलाई त पढाउनै हुँदैन। हाम्रो 3 बहिनी छ, पढाउँदैन। भाइ 2 जनालाई चाहिँ त्यति 30 वर्ष अगाडि पनि राम्रो पुस्तक, ठुला बोर्डिङमा। हिजोको दिनमा पनि छ, आज पनि छ, भोलि पनि हुन्छ यो भेदभाव। तर हामीले यस्तो गर्नुहुन्छ त? हुँदैन। अब हामीले चाहिँ परमेश्वरको ज्ञान पाइसक्यौँ। आमेन। धोका पाइसक्यौँ। जब हामीलाई, मैले भन्न खोजेको, जब हामीलाई यस्तो परिस्थिति आउँछ अनि हामीले समय पनि दिन सक्ने रहेछ, सम्पत्ति पनि दिन सक्ने रहेछ, सब कुरा परमेश्वरको लागि अर्पण गर्न सक्ने रहेछ। आमेन। समय आउँदो रहेछ। तपाईँ पनि कुन इच्छा हटार गर्नुहोस्। मेरो त धेरै वर्ष लाग्यो। अरू परिवार थियो, एक्लै परिवार, नेवारको परिवार, साह्रै दुःख। श्रीमानलाई पनि मन पर्दैन, कसैले मन पर्दैन। मेरो आमा धामी थियो, साह्रै समस्या पर्थ्यो, गाह्रो पर्थ्यो।
तैपनि लुकी छुपी मैले समय बिताएँ। त्यो कुरा परमेश्वरले स्वर्गबाट हेरिरहनु भयो। के गर्यो के गर्यो। हामीले भजनसँग 139 को हामीले पद त्यहाँ पाइन्छ 15 पद। हामी नबनेको बेलामा नि हाम्रो सबै कुरा लेख्दो रहेछ उहाँले। एउटै कुरा हुनुभन्दा अगाडि लेख्ने रहेछ उहाँले आफ्नो पुस्तकमा। आमेन। हाम्रो कुरा हामी प्रत्येकको कुरा लेख्दो रहेछ। भोलि के हुने, पर्सि के हुने, अनि समयको अवधिमा चाहिँ उहाँले त्यो कुरा पुरा गर्दा हुने रहेछ। के तपाईँ इच्छुक हुनुहुन्छ परमेश्वरको आशिष लिनलाई? हो, सबै समय आउँछ, रुने समय आउँछ, दुःख पाउने समय आउँछ। तर याद गर्नुहोस्, जब हामीले ठुलो ठुलो दुःख पर्छ, ठुलो आशिष आउँछ। आमेन। त्यो दुःख नपरिकन प्रभुसँग घनिष्ठता मिल्न सक्दैन, धेरै कुरा पनि जान्न सक्दैन। जब हामीलाई समस्या धेरै कठिनाइ पर्छ, अनि कहाँ जाउँ? आफन्त कहाँ गयो भने आज भोलि एक दिन हो, पछि त हेला गरिहाल्छ। तर परमेश्वरको साथमा हामी जानु बाध्यता छ। जब परमेश्वरको साथमा जान्छौँ र उहाँलाई सबै कुरा भन्छौँ, उहाँले कुनै कुरा ढिला हुन्छ, कुनै कुरा चाहिँ छिटो गरिदिनुहुन्छ र गर्नुहुन्छ। उहाँले प्रतिज्ञा गर्नुभएको छ एशिया 41:10 नडराऊ, नडराऊ, कहिले पनि नडराऊ। तिम्रो दायाँ हात समातेर म तिमीलाई बचाउँछु, तिमीलाई उठाउने छु, तिम्रो साथमा म छु। उहाँले फेरि भन्नुहुन्छ नडराऊ, फेरि नडराऊ। कति कुरा समयलाई पर्खिने गाह्रो छ। समय भनेको यस्तो छिटो हामीले आएको होस् भनेको लाग्छ। कुनै राम्रो कुरा हेर्नको लागि छिटै समय आएको होस्, तर यहाँ लेखेको अनुसार हो इच्छा चाहिँ गर्नुपर्छ। एउटा बालक जस्तै, एउटा बालक जन्माउनलाई कम्तीमा 7 महिना 8 महिना 9 महिना लाग्छ। एउटा उखानमा मान्छेले यस्तो भने, एकजना मान्छेलाई गोडबेरा रोप्यो अरे। जब गोडबेरा रोप्यो अरे, अनि उसले चाहिँ त्यो गोडबेराको अचार चाहिँ छिट्टै खान मन लाग्यो अरे। अनि उसले त यत्रो गोडबेरा फरेको अट्टपट्ट टिपेर कागजमा पोको पारेर उसको त्यो भित्र कोठामा अनि एउटा त्यो के भन्छ माटोको भाँडामा राखेर छुपिराख्यो। अनि 4-5 दिनपछि त्यो गोडबेरा छिप्दाखेरि पहिलो त पहिल्यै भयो होइन, तर अचार काटेर खाँदाखेरिमा चाहिँ स्वाद आयो भने त त्यति स्वाद आएन रे, स्वाद आएन रे। कतिपय समयभन्दा पहिला भएको कुरा चाहिँ काँचो गोडबेरा पकाएको जस्तै, हलुवा बीज खानुपर्छ, कसैले हलुवा बीज खाएको जस्तै हुन्छ होइन। जब रुखमै पाक्छ नि यति स्वाद आउँछ। त्यसको अर्थ हो जब हामी दुःख झेल्छौँ नि, परिस्थितिबाट हामी हिँड्दै त्यो झेल्दै आउँछ नि, त्यसरी पाएको हुन्छ। मान्छेले चिन्नै नसक्ने हुन्छ। अनुहारमा देख्दैन है, कोले परेको छ, कोले परेको छैन, को धनी को गरिब। एउटा अलि राम्रो लुगा लायो भने त्यो धनी हो कि भन्छन्, कि धनी मान्छेले मात्रै राम्रो लुगा लाउँछ र? आजभोलि त सबै बराबर छ। चाइनिज फाला आएको छ, सबै लाउन पाइन्छ। म धन्यवाद दिएँ चाइनिजहरूलाई। पहिला धनीले मात्रै सबै स्टकबाट लाउनु पाइन्थ्यो, अहिले त सबै लाउनु पायो। यो पनि परमेश्वरको कृपा समय हो। आमेन होइन। किनभने परमेश्वर बराबरी चाहनुहुन्छ, उहाँले भेदभाव गर्नुहुन्न। तर मानिसले हरेक कुराको भेदभाव र सबै कुरा चाहिँ मानिसले नै गर्छ। र मानिस पनि दुई प्रकारको हुन्छ, एउटा शैतानले काम गरेका, एउटा परमेश्वरले काम गरेका। र मानिस चाहिँ सबै चाहिँ परमेश्वरकै सृष्टि हो। अनि जब हामीले समयलाई कुर्न जानेन, जब समयको सदुपयोग प्रयोग गर्न जानेन भने हामी चाहिँ गोडबेरा कुहिएको छ नि, फुटेको त्यस्तो जस्तै प्याज फुट्छ, हलुवा बीज पनि फुट्छ नि। अनि हामीले विचार गर्नुपर्छ। त्यसै कारणले समय चाहिँ एकदमै बहुमूल्य छ। अनि समयलाई चाहिँ हामीले सदुपयोग चाहिँ गर्नुपर्छ। आमेन। उपदेशक यस्तै भन्छ, सबै कुराको लागि समय छ, तर उसले सबै कुरा हेरेर खान र लाउन र मोज गर्न त्यो बात चाहिँ मैले केही देखेन र संसारमा। त्यो पनि एउटा समय, रुनी मात्रै समय पनि आउँदैन रहेछ।
काम यसरी खोज्ने पनि मात्रै त्यो मात्रै पनि समय आउँदैन रहेछ हैन। अनि झगडा गरिरहने पनि त्यो मात्रै पनि समय आउँदैन रहेछ। अनि हरेक कुराको समय चाहिँ हुँदो रहेछ। यो कुरा याद नभएको कारणले खै मलाई मात्रै किन होला, बाउले कर गर्ने, बुढाले कर गर्ने, श्रीमतीले कर गर्ने, दाजुभाइले छिमेकीले त्यस्तो सोच्छ। आजदेखि सम्झिनुहोस् यो चाहिँ मेरो समय हो। हाम्रो काम के गर्नु पर्यो, त्यो सबै कुरा सुन्नको लागि अनि एकदमै तयार हुनु पर्यो।